धेरै साथीहरूले सोध्नु भएको थियो, हामीले 1 महिनाको लागि ncell वाइफाईमा पैसा लगाएको तर 1 महिना नपुग्दै पैसा सकियो। पैसा लगाउँदा पनि वाइफाई चलेन किन होला भनेर सोध्नु भएको थियो। आज म तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। हामीहरुलाई ncell वाइफाईले विभिन्न किसिमका प्याकेजहरू छुट्याएको छ। जस्तै हामीहरुले मन्थली 900 रुपैयाँ तिर्ने हो भने हामीहरुलाई 120 GB डेटा दिने गर्दछ। त्यस्तै 700 रुपैयाँमा 80 GB डेटा दिने गर्छ। हामीहरुले 1 महिनाको लागि दिएको 120 GB 1 महिना नपुगिकन सकियो भने हामीहरुले त्यो टाइम नपुगुन्जेलसम्म रिचार्ज गरे पनि हाम्रो वाइफाई चल्दैन। ncell वाइफाईमा मन्थली प्याकेजहरू हुने गर्दछन्। कहिलेकाहीँ प्रयोगकर्ताको संख्या धेरै भएको कारणले 1 महिना पुग्नु भन्दा 5-7 दिन अगाडि नै प्याकेजहरू सकिने गर्दछन्। तर हामीहरुले 5-6 दिन अगाडि रिचार्ज सकियो, हामीले रिचार्ज गरियो भने पनि हाम्रो वाइफाई चल्दैन। के अब हामीहरुले 5-6 दिनसम्म वाइफाई बन्दै गरेर बस्ने हो त? त्यसो पनि होइन। हामीहरुले ncellमा addon प्याकेज भन्ने हुन्छ, त्यो खरिद गर्न सकिन्छ। तर आफैले खरिद गर्न भन्ने सकिदैन। त्यसको लागि हामीहरुले ncellको सिम बिक्री गर्ने पसलहरुमा गएर प्याकेजहरू खरिद गर्न सकिन्छ। यदि तपाईहरुको वाइफाईमा पनि यस्तै समस्या छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो WhatsApp नम्बर 9884211629 यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले addon प्याकेज खरिद गर्न सक्नुहुन्छ र तपाईहरुले जुन दिन तपाईहरुको 1 महिना पुग्छ त्यो समयसम्मको लागि addon प्याकेज खरिद गरेर प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुको जुन दिन महिना पुग्छ त्यो महिना पुगेको दिनदेखि तपाईहरुले फेरि रिचार्ज गरेर पुरानै प्याकेजहरू खरिद गर्न पनि सक्नुहुन्छ। अब म तपाईहरुलाई addon प्याकेजको बारेमा जानकारी दिन गइरहेको छु। यसमा 7 दिनको र 15 दिनको प्याकेजहरू रहेका छन्। 7 दिनको प्याकेजमा 10 GB र 15 GB छ भने 15 दिनको प्याकेजमा 20 GB र 30 GB रहेको छन्। 10 GB तपाईहरुले खरिद गर्न चाहनुहुन्छ भने 296 रुपैयाँ 86 पैसा तिर्नुपर्ने हुन्छ भने 15 GB को लागि 408 रुपैयाँ 25 पैसा तपाईहरुले तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी 20 GB को लागि 515 रुपैयाँ 55 पैसा तिर्नुपर्ने हुन्छ भने 30 GB को लागि 703 रुपैयाँ 66 पैसा तपाईहरुले तिर्नुपर्ने हुन्छ। यो प्याकेजहरु खरिद गर्नको लागि मैले तपाईहरुलाई अघि नै WhatsApp नम्बर दिएको छु। त्यो नम्बरमा तपाईहरुले सम्पर्क गरेर खरिद गर्न सक्नुहुन्छ र जब तपाईहरुको मन्थली पुग्छ र फेरि पनि तपाईहरुले पुरानै प्याकेज खरिद गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोले तपाईहरुको समस्याको समाधान भयो भन्ने आशा लिएको छु। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र धेरै भन्दा धेरै शेयर गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।